रवि लामिछानेद्वारा विशेष कार्यक्रमको घोषणा। ब्लू बसदेखि हरेक 4 महिनामा सार्वजनिक सुनवाई हुने। आफूमाथि देशको बारेमा सोच्नुपर्ने जिम्मेवारी आएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको टिप्पणी। माओवादी केन्द्रको बैठकमा प्रचण्ड र नारायण काजी श्रेष्ठलाई समर्थन। पार्टीभित्र पनि भ्रष्ट छन् भने कारबाही गरौँ, बरु सरकार छाड्छु, भ्रष्टाचार विरुद्धको अभियान छाड्दैन भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। माओवादी बैठकमा प्रचण्डलाई चुनौती, अध्यक्ष हुने भए चुनाव लड्न तयार हुनुपर्दछ। मन्त्रालय खोसिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका ज्वाइँ काठमाडौँमा। कोशी प्रदेशमा सभामुखबाट राजीनामा दिएका गौतम बने अन्तत अर्थमन्त्री। भरिया समातेर सरकारले ठुला माछालाई संरक्षण गरेको ज्ञानेन्द्र शाहीको टिप्पणी। अपराध र तस्करी रोक्न समय सापेक्ष प्राविधिक अपग्रेड गर्न आवश्यक रहेको अर्थमन्त्री प्रकाश शरण महतोको भनाई। केपी शर्मा ओलीले सोधे, देउबाजी क्विन्टल सुन तस्करी भएको सुन्नु भएको छ कि छैन? सांसदमा हामीले होइन सरकारले रोकेको हो भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। गोपनीयता भङ्ग हुने भएकाले केन्द्रीय कमिटीको बैठक लाइभ नगरिएको नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाको टिप्पणी। ललिता निवास जग्गा प्रकरणमा सिआइबीका रडारमा रहेका व्यक्ति व्यापारी बेपत्ता। विवादित अभिव्यक्ति दिने अधिवक्ता भगभट्टी पाण्डे पक्राउ। प्रदर्शनकारी सङ्घको झडपमा 3 प्रहरी घाइते। शङ्काको सोही सरकारतिरै सोझ्यो, अब सुन तस्करीको विषय सेलाउँदै जान्छ भन्दै गोकुल प्रसाद बास्कोटाको भनाई। माओवादी केन्द्रको केन्द्रीय समिति बैठकमा आज पनि केन्द्रीय सदस्यहरूले धारणा राख्ने। बिपीलाई केपी शर्मा ओलीले आत्मसमर्पणवादी भनेपछि विश्वप्रकाश शर्माले सोधे, भाउजूसँग ठाकठुक पर्यो कि? भरिया समातेर सरकारले ठुला माछालाई संरक्षण गरेको ज्ञानेन्द्र बहादुर शाहीको निकै गम्भीर आरोप। माओवादी केन्द्रले भदौदेखि 3 महिना जनतासँग पार्टी अभियान चलाउने। लम्की स्किनको उचित उपचारको माग गर्दै नेकपा एमालेको प्रदर्शन। सुन तस्करीमा कृष्णबहादुर महराका बाउछोराको संलग्नता खुले तापनि नेता नारायण काजी श्रेष्ठको झाकछोप। सङ्घीय शिक्षा ऐनको विरुद्धमा सडक आन्दोलन गर्ने राहत शिक्षकहरूको घोषणा। र 2 नम्बर प्रदेशमा भारी वर्षा हुने, पूर्वी तराईमा हावाहुरीको पनि सम्भावना। गुण्डागर्दीको आरोपमा तरुण दलका नगर सभापति सहित 5 जना परे पक्राउ। ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेकालाई थप 7 दिन हिरासतमा राख्न अदालतको अनुमति। 9 अङ्कले बढ्यो नेप्से 1 अर्ब 81 करोडको कारोबार। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले खानदेखि हेर्दै हुनुहुन्छ नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफू निर्वाचित भएको 100 दिनको अवसरमा आफ्नो क्षेत्रका लागि विशेष कार्यक्रम सार्वजनिक गरेका छन्। उनले हिजो बुधबार एक कार्यक्रम बीच निर्वाचन क्षेत्र विशेष अधिकारको कार्यक्रमको घोषणा गरेका हुन्। घोषणा गरिएका कार्यक्रममा महिलाका लागि एउटा बस आफ्नो निर्वाचन क्षेत्रमा हिजोदेखि निःशुल्क सञ्चालन गर्ने घोषणा गरेका हुन्। पार्टीको झण्डामा परेको भएको रङ नीलो भएकोले बसलाई ब्लू बस भनिएको छ। बसमा महिला मात्र चढ्न पाउनेछन्। बस चितवन क्षेत्र नम्बर 2 का शहरी क्षेत्रमा सञ्चालनमा आउनेछ। बस चढ्नेहरूका लागि कार्ड वितरण गरिनेछ। बसभित्र महिलाका लागि अत्यावश्यक सामग्रीसँगै सांसद रवि लामिछानेलाई चिठी राख्ने ठाउँको व्यवस्था पनि गरिएको छ। लामिछानेले चुनावको समयमा घोषणा गरेको विदेशमा रहेका 100 जनालाई नेपालमा रोजगारीको घोषणा गरेका हुन्। उनीहरूलाई मासिक 40,000 देखि 50,000 तथा 1 लाखसम्म रुपियाँको तलब हुने व्यवस्था बताइएको छ। लामिछानेले हरेक 4 महिनामा सार्वजनिक सुनवाई गर्ने भन्दै पहिलो कार्यक्रम आउँदो भदौ 10 गतिका लागि घोषणा गरेका हुन्। 65 वर्ष माथिका ज्येष्ठ नागरिकलाई लक्षित गर्दै मोबाइल क्लिनिक सञ्चालनमा ल्याइएको छ। त्यसमा मेडिकल अधिकृतहरू सहितको स्वास्थ्य कर्मीको समूहले घरमा नै पुगेर सेवा दिने बताइएको छ। थप उपचार आवश्यक परेमा परामर्श गरी
अस्पताल पठाउने व्यवस्था समेत मिलाउने रवि लामिछानेले घोषणा गरेका छन्। उनले स्वास्थ्य चितवन अभियान अन्तर्गत आफ्नो क्षेत्रका विपन्न नागरिकहरूले 5 लाख रुपियाँ बराबरको स्वास्थ्य बिमा कार्यक्रम सुरु गर्ने बताएका छन्। पहिलो चरणमा 100 जनालाई समावेश गरिने समेत उनको भनाइरहेको छ। लामिछानेले पहिलो चरणमा 2 विद्यालयलाई कक्षा 11 र 12 लाई नमुना विद्यालयका रूपमा विकास गर्ने समेत बताउँदै भरतपुर महानगरपालिकाको रामनगर मावि र कालिका नगरपालिकाको चतुर्मुखी माध्यमिक विद्यालयका कक्षा 11 र 12 का विद्यार्थीलाई पहिलो चरणमा उत्कृष्ट शिक्षा दिएर ती 2 विद्यालय नमुना बनाइने उनले घोषणा गरेका छन्। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नारायण काजी सुरेशलाई समर्थन मिलेको छ। पार्टीभित्र पनि भ्रष्टाचारी नेताहरू छन् भने कारबाही गरौँ भनेर समर्थन मिलेको हो। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्यहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले सुरु गरेको भ्रष्टाचार विरोधी अभियानलाई समर्थन गरेका छन्। उनीहरूले पार्टीभित्रका भ्रष्टाचारी नेताहरूलाई पनि कारबाही गर्नुपर्ने बताएका हुन्। बुधबार बसेको माओवादी केन्द्रीय कमिटी बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक सांगठनिक प्रस्ताव माथिको छलफलमा सदस्यहरूले सरकारले सुरु गरेको भ्रष्टाचार विरोधी अभियानले समर्थन गरेका हुन्। प्रधानमन्त्री प्रचण्ड तथा उपप्रधान एवं गृहमन्त्री नारायण काजी सुरेशले भ्रष्टाचारी माथि सुरु गरेको कारबाहीको केन्द्रीय सदस्यहरूले खुलेरै प्रशंसा गरेका हुन्। केन्द्रीय सदस्यहरूले भ्रष्टाचारी माथि भइरहेको कारबाहीमा खुट्टा नकमाउन प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री नारायण काजी सुरेशलाई सुझाव दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायण काजी सुरेशलाई आफ्नै पार्टीबाट समर्थन मिलेको हो। बैठकमा अध्यक्ष प्रचण्डले सरकारले लिएको सुशासनको अभियानमा कुनै पनि हालतमा नरोकिने बताएका थिए। नक्कली शरणार्थी प्रकरणलाई निष्कर्षमा पुर्याएको सरकारले अहिले सुन तस्करी सम्बन्धमा छानबिन गरिरहेको छ। गृहमन्त्री र सचिवले लिँदै आएको सुराकी खर्चको खारेजी मिटर ब्याज समाधान आयोग गठन र कानुन संशोधन लगायतका काममा कारण सरकारको प्रशंसा भइरहेको समेत बताइएको छ। प्रचण्ड सरकारमा गृह प्रशासनको नेतृत्व नारायण काजी सुरेशले गरेका छन्। केन्द्रीय समिति बैठकमा धारणा राख्ने बहुसंख्यक सदस्यले सरकारले लिएको सुशासनको अभियान सही भएको समेत बताएका हुन्। भ्रष्टाचार विरुद्ध सरकारले लिएको कदमप्रति जनतामा आशा जागेको छ। यो अभियान नरोकियोस्, पार्टीभित्र पनि केही भ्रष्ट छन् भने उनीहरूलाई पनि कारबाहीको दायरामा ल्याइयोस्। बैठकमा केन्द्रीय सदस्यहरूले राखेको धारणाबारे केन्द्रीय सदस्य सुदर्शन बरालले जानकारी दिएका छन्। सरकारको लोकप्रियताका कारण विपक्षी दलहरू अतालिएको केन्द्रीय सदस्यहरूले दाबी समेत गरेका छन्। अहिले सरकारले गरेको कामले माओवादीको शिर उच्च भएको छ। पार्टीको साख पुरानै अवस्थामा फर्काउने ढङ्गले काम भइरहेको छ, बैठकमा केन्द्रीय नेताहरूले बताएका थिए। दर्शकबिन यता भने मन्त्रालय खोसिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका ज्वाइँ काठमाडौँ भड्किएका छन्। कोशी प्रदेशको मन्त्री परिषदमा नअटाएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका ज्वाइँ जीवन आचार्य काठमाडौँ आइपुगेका हुन्। उनी बुधबार हवाई माध्यमबाट काठमाडौँ आइपुगेका हुन्। नेकपा एमालेका नेता हिक्मत बहादुर कार्कीको सरकारमा पर्यटन वन तथा वातावरण मन्त्री बनेका आज जीवन आचार्य काङ्ग्रेसका नेता उद्धव थापा पहिलोपटक मुख्यमन्त्री नियुक्त हुँदा आर्थिक मामिला तथा योजना मन्त्रालयको जिम्मेवारी सम्हालेका थिए। सर्वोच्च अदालतले थापा नेतृत्वको सरकारलाई अवैध ठहर गरेपछि सभामुख बाबुराम गौतमले राजीनामा दिएर सरकार गठनमा सहयोग गरेका थिए। सभामुखबाट राजीनामा दिएका गौतम बुधबार आचार्यले सम्हालेको आर्थिक मामिला तथा योजना मन्त्रालय पाएका छन्। गौतमलाई आचार्यको ठाउँमा मन्त्री बनाउन माओवादी नेताहरूले शीर्ष नेतृत्वलाई दबाव दिएको स्रोतको भनाइरहेको छ। आचार्य मन्त्री बन्न नपाएपछि झोक्किएर काठमाडौँ आएको स्रोतको भनाइरहेको छ। आचार्य प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका ज्वाइँ हुन्। दर्शकबिन यता कोशीमा सभामुख पदबाट राजीनामा दिएका गौतम भने अर्थमन्त्री बनेका छन्। कोशी प्रदेशमा मुख्यमन्त्री उद्धव थापासँगै 3 जना मन्त्रीले शपथ लिएका छन्। सभामुखबाट राजीनामा दिएका बाबुराम गौतम अर्थमन्त्री बनेका छन्। गौतमले आर्थिक मामिला तथा योजना मन्त्रालयको जिम्मेवारी सम्हालेका हुन्। काङ्ग्रेसका प्रदीप सुनुवारले खानेपानी सिँचाइ तथा ऊर्जा मन्त्रालय र एकीकृत समाजवादी पार्टीका कमल जवेगुले भौतिक पूर्वाधार मन्त्रालयको जिम्मेवारी सम्हालेका छन्। मङ्गलबार 4 दलको समर्थनमा नेपाली काङ्ग्रेसका उद्धव थापा मुख्यमन्त्री बनेका थिए। यसअघि 21 असारमा मुख्यमन्त्री नियुक्त भएका थापा सभामुखको समेत समर्थन लिएर मुख्यमन्त्री बनेका थिए। उक्त कदम संविधान विपरीत भन्दै सर्वोच्च अदालतले उनको नियुक्त बदर गरिदिएको थियो। दर्शक महानुभावहरू, त्यसपछि मङ्गलबार सभामुख बाबुराम गौतमलाई राजीनामा गराएर उनको समर्थनमा थापा मुख्यमन्त्री बनेका थिए।
दर्शकबिन यसैबीच यता प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र बहादुर साईले सरकार ठूला भ्रष्टाचारीलाई संरक्षण गरेर भरियालाई समात्न केन्द्रित हुन थालेको आरोप लगाएका छन्। सरकारले ललिता निवास जग्गा प्रकरणमा जग्गा किन्नेलाई समातेको छ। साईले भने तर जग्गा व्यक्तिको नाममा सार्न दिने निर्णय तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाललाई संरक्षण गरिरहेको छ। त्यति मात्र नभई ललिता निवासको जग्गा पहिला नाममा गर्ने जग्गा धनीलाई पनि सरकारले समातेको छैन। जग्गा किन्ने कसरी दोषी हुन्छन्? उनले भने उनले 1 क्विन्टल सुन प्रकरणमा पनि भरियालाई समातेको र सुन तस्करीलाई सरकारले नै संरक्षण गरेको आरोप लगाएका छन्। सुन तस्करी काण्डको छानबिन गर्न राप्रपा, नेकपा एमाले लगायतका दलले उच्चस्तरीय छानबिन समिति गठन गर्न माग गरेकोमा सरकारले त्यसलाई व्यवस्था गरेको प्रतिनिधि सभा सदस्य साईले बताएका छन्। उच्चस्तरीय छानबिन समिति गठन गर्दा सरकारमा सहभागी दलबाटै धेरै नेताहरूको संलग्नता देखिने डरले प्रधानमन्त्रीले नै उच्चस्तरीय छानबिन समिति गठनको मागलाई व्यवस्था गरेको साईको आरोप रहेको छ। सुन तस्करी प्रकरणमा माओवादी केन्द्रका नेता तथा पूर्व सभामुख कृष्णबहादुर महराको संलग्नता रहेको प्रहरीको रिपोर्टले प्रश्न देखाइसकेको छ। ज्ञानेन्द्र साईले भने त्यसलाई सरकारले नसुने जस्तो गरिरहेको छ, किनकि माओवादी केन्द्रले त्यसमा छानबिन गरेमा सो पार्टीका धेरै नेता फस्नेवाला छन्। 1 क्विन्टल सुन भित्राउन सरकारकै मन्त्रीको प्रत्यक्ष संलग्नता रहेको उनको आरोप रहेको छ। यी दुईवटा घटनाबाटै सरकार ठूला माछालाई लुकाएर भ्रष्टाचार नियन्त्रण लामा लागे जस्तो मात्रै हुने स्पष्ट उनले बताएका छन्। उनले सरकार जनताका आँखामा छारो हालेर सस्तो लोकप्रियता कमाउनतर्फ लागेको भन्दै त्यसको प्रयास धेरै नटेक्ने समेत उनले बताएका छन्। दर्शकबिन यसैबीच यता सांसद हामीले रोकेको होइन सरकारले रोकेको हो भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आरोप लगाएका छन्। आफूहरूले सुन काण्डबारे बोल्न पाउने पर्ने माग गर्दा सरकारले बोल्न नदिनका लागि सांसद रोकिएको केपी शर्मा ओलीको भनाइरहेको छ। तुलसीलाल अमात्य स्मृति दिवस अवसरमा बुधबार आयोजित कार्यक्रममा बोल्दै केपी शर्मा ओलीले सुन तस्करी प्रकरणमा गृह मन्त्रालयको नै मात्रै कुरा सुनेर आफूहरू नबस्ने बताएका छन्। हामी गृहमन्त्रीले बोलिदिनु सदन खोलिदिन्छौँ भनेको होइन, सांसदहरूले बोल्नु पाउनु पर्दछ भनेका हौँ, तर सरकारले सांसदले बोल्छ भनेर सभामुखलाई दबाब दिएर सूचना टाँसेर सांसद रोकेको हो। केपी शर्मा ओलीले भने सरकारले बालुवाटारको सहमति सांसदमा पुग्दा केपी शर्मा ओलीले छाड्यो भनेर कुप्रचार गरेको हो। सुन तस्करी प्रकरणमा सरकार आफै संलग्न रहेकाले आफूहरूले उच्चस्तरीय छानबिन समिति बनाउन माग गरेको केपी शर्मा ओलीको भनाइरहेको छ। तपाईँले गरिरहेको छानबिन गर्नुहोस्, तर उहाँहरू आफै मुछिनु भएकाले निष्पक्ष छानबिनका लागि हामीले उच्चस्तरीय समिति बनाऊ भनेका छौँ। केपी शर्मा ओलीले भने सर्वसाधारणको एउटा सिक्री समात्ने सरकारले दैनिक क्विन्टल सुन तस्करलाई पठाइएको छ, त्यत्रो सुन नदेख्ने भए त्यहाँ भन्सार किन राखेको? उनले प्रश्न गर्दै भने जनतालाई मात्र दुःख दिन राखेको हो भन्दै प्रश्न गरेका छन्। सुन तस्करी प्रकरणमा काङ्ग्रेस चुइक्क बोल्न नसकेको भन्दै उनले भने देउबाजी के छ विचार? उनले आफूहरू बाहेक अरू कसैले पनि देश चलाउन नसक्ने भन्दै मिसन 2084 सालमा लागेको केपी शर्मा ओलीले बताएका छन्। यसैबीच ओलीले शेरबहादुर देउवालाई सोधे, देउबाजी क्विन्टल सुन तस्करी भएको सुन्नु भएको छ कि नै भनेर प्रश्न गरे। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सुन तस्करी प्रकरणमा नबोलेको भन्दै नेपाली काङ्ग्रेसप्रति प्रश्न गरेका छन्। सुन तस्करीका बारेमा 1-2 नेताले व्यक्तिगत रूपमा बोले तापनि नेपाली काङ्ग्रेसले चुइक्क गर्न नसक्नु अचम्म लाग्दोको विषय भएको बताएका छन्। तुलसीलाल अमात्यको स्मृति दिवसको अवसरमा भएको कार्यक्रममा उनले काङ्ग्रेसले सुन तस्करीका बारेमा बोल्न नसकेको आरोप लगाएका हुन्। म नेपाली काङ्ग्रेसका सभापति देउबाजीलाई भन्न चाहन्छु, देउबाजी तपाईँले क्विन्टल सुन तस्करी गर्नुभएको सुन्नु भएको छ कि छैन? ओलीले प्रश्न गरे, केही गर्नुपर्छ कि पर्दैन यस्तोमा प्रश्न गरेका छन्। ओलीले देउबाबाट आउने सम्भावित उत्तर भन्दै व्यङ्ग्य बताएका छन्। थपे उनले भन्नुहुनेछ म प्रचण्डको साथ छोड्दिन, म प्रचण्डलाई साथ दिन्छु। दर्शकबिन यसैबीच यता सत्तारूढ दल नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटीको बैठकमा हिजो 18 जना सदस्यहरूले आफ्नो धारणा राखेका छन्। यसैबीच गोपनीयता भङ्ग हुने भएकाले केन्द्रीय कमिटीको बैठक लाइभ नगरिएको नेकपा माओवादी केन्द्रका नेताहरूले बताएका छन्। बुधबार बसेको पार्टीको केन्द्रीय कमिटी बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले छलफलको विषयहरू राखिसकेपछि 18 जना केन्द्रीय कमिटीका सदस्यहरूले आफ्नो धारणा राखेका हुन्। अध्यक्ष दाहालले सङ्गठनात्मक संरचना भद्दा र चुस्त नभएको र अब चुस्त बनाएर लैजानुपर्ने धारणा राखेको केन्द्रीय कमिटीका सदस्य माधव सापकोटाले बताएका हुन्। उनले एकपटक पार्टी पङ्क्तिलाई वडा स्तरसम्म फर्काउने र 3 महिनाको अभियान सञ्चालन गरी विधान सम्मेलन बारेमा छलफल भइरहेको समेत बताएका हुन्। उनले बैठक लाइभ गर्नुको मूल आत्मालाई मार्नु भएकाले
बैठक लाइभ नगरेको समेत स्पष्ट पारेका छन्। उनले भने पार्टी अध्यक्ष कमरेडले बैठकमा छलफल गर्ने प्रस्ताव प्रस्तुत गर्नुभयो। प्रस्तावको सार सङ्गठनात्मक रचना भद्दा र चुस्त नभएको प्रश्न उठेको थियो। उनले भने यसलाई त्रुस्त र दुस्त बनाउने र एकपटक पार्टी पङ्क्तिलाई वडा स्तरमा फर्काउने र 3 महिनाको अभियान सञ्चालन गरी विधान सम्मेलन गर्ने, विधान सम्मेलनबाट पार्टीलाई सुस्त र व्यवस्थित बनाउने प्रस्ताव राख्नु भएको छ। आज 18 जनाले आफ्ना धारणा राख्नुभयो। बैठक लाइभ गर्नुभएको मूल आत्महत्यालाई मार्नु हो, आत्मालाई मार्नु हो, किनभने बैठक आन्तरिक हो, गराइसियो। उनले भने नेतृत्वको आलोचना गर्ने, सुझाव दिने कुरा हो। लाइभ गर्दा गोपनीयता भङ्ग हुन्छ, त्यसलाई आन्तरिक रूपमा सीमित गरिएको समेत उनले बताएका छन्। केन्द्रीय सदस्य सापकोटाले बैठकले लाइभ गर्दा गोपनीयता भङ्ग हुने भएकाले नगरेको समेत बताएका छन्। दर्शकबिन यसैबीच यता शङ्काको सुई सरकारतिरै सोझियो। अब सुन तस्करीको विषय सेलाउँदै जान्छ भन्दै गोकुल प्रसाद बास्कोटाले अभिव्यक्ति दिएका छन्। नेकपा एमालेका पोलिट ब्युरो सदस्य गोकुल प्रसाद बास्कोटाले सुन तस्करी र कारोबारीको शङ्काको सुई सत्तासीन केन्द्रतर्फ सोझिएको बताएका छन्। बुधबार ट्विट गर्दै उनले शङ्काको सुई सत्तासीन केन्द्रतिर सोझिने तथ्यहरू आउने सम्भावना निकै बढेर गएकाले सुन तस्करी र कारोबारीका समाचार सेलाउँदै जाने गर्ने उनले बताएका हुन्। उनले नेकपा माओवादी केन्द्रलाई लक्षित गर्दै रेस्टुरा बिक्री, घरजग्गा कारोबार, विदेशमा रकम निकासा लगायत सेटिङ भएको समेत आरोप लगाएका छन्। अब सुन तस्करी र कारोबारीका समाचार सेलाउँदै जालान्, किनकि शङ्काको सुई सत्तासीनकै केन्द्रतिर सोझिने तथ्यहरू आउने सम्भावना निकै बढेर जाने देखिन थालेको छ। उनले भनेका छन्, बेल्जियमको रेस्टुरा बिक्री, झम्सी खेल, घरजग्गा कारोबार, सिङ्गापुरतिर रकम निकासी, श्रमिकको प्रवासी डलर खरिद र हुन्डी राजस्व नाका सेटिङ भनेका छन्। राजस्व अनुसन्धान विभागको टोलीले साउन 2 गते हङकङबाट आएको करिब 100 कुन्टल सुन भन्सार पास भइसकेको अवस्थामा सिनामङ्गलबाट बरामद गरेको थियो। राजस्व अनुसन्धान विभागले उक्त प्रकरणमा हालसम्म 17 जनालाई पक्राउ गरिसकेको छ। दर्शकबिन यसैबीच यता सङ्घीय शिक्षा ऐनको मस्यौदामा आफूहरूमाथि विभेद गरिएको भन्दै राहत शिक्षकहरूले सडक आन्दोलन गर्ने घोषणा गरेका छन्। हिजो भर्खरै सम्पन्न नेपाल राहत शिक्षक आन्दोलन परिचालन समितिको बैठकले सशक्त सडक आन्दोलन गर्ने निर्णय गरेको छ। समितिका अध्यक्ष खेमराज अधिकारीको अध्यक्षतामा बसेको बैठकले साउन 18 गते स्पेशल टास्क फोर्सका सम्पूर्ण सदस्यलाई काठमाडौँ बोलाउने निर्णय गरेको छ। त्यस्तै साउन 20 गते नेपाल राहत शिक्षक केन्द्रीय समितिको सम्पूर्ण बैठक बोलाइएको छ। ऐनको मस्यौदा अध्ययन गर्दा राहत शिक्षकहरूका माग र विभिन्न समस्यामा भएका सम्झौता र सहमति विपरीत पेसाको स्थायित्वको सवालमा चरम विभेद भएको उनीहरूको आरोप रहेको छ। मङ्गलबार बसेको मन्त्री परिषदको बैठकले ऐनको मस्यौदा संसदमा पेश गर्ने निर्णय गरेको थियो। दर्शकबिन सङ्घीय शिक्षा ऐनको विरुद्धमा सडक आन्दोलन गर्ने राहत शिक्षकहरूले घोषणा गरेका छन्। दर्शकबिन यसैबीच यता लम्की स्किनको उचित उपचारको माग गर्दै नेकपा एमालेले प्रदर्शन गरेको हो। मुलुकभर पशुमा फैलिएको लम्की स्किन रोगलाई महामारी घोषणा गरी रोकथाम तथा नियन्त्रणमा उचित उपचारको व्यवस्थापन गर्नुपर्ने भन्दै नेकपा एमाले काठमाडौँ महानगर कमिटीले काठमाडौँमा प्रदर्शन गरेको हो। दर्शकबिन यसैबीच यता बीपीलाई केपी शर्मा ओलीले आत्मसमर्पणवादी भनेपछि नेपाली काङ्ग्रेसका नेताहरू भड्किएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले बीपी कोइरालाको राष्ट्रिय मेलमिलापको नीतिलाई आत्मसमर्पणवादी भनेपछि काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले प्रतिवाद गरेका हुन्। ललितपुरको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा बुधबार आयोजित तुलसीलाल आमत्याको 26औं स्मृति दिवस समारोहलाई सम्बोधन गर्ने क्रममा अध्यक्ष केपी शर्मा ओलीले बीपीले भारत निर्वाचनमा बस्न नसकेपछि नेपाल फर्किएर राजासँग आत्मसमर्पण गरेको आरोप लगाएका थिए। राजासँग आत्मसमर्पण गरेको कुरालाई राष्ट्रिय मेलमिलाप नीति भन्ने गरिएको उनको आरोप रहेको छ। ओलीले भनेका थिए, गणेशमानजी 50 वर्ष काङ्ग्रेसमा रहनुभयो। पहिला पनि काङ्ग्रेस हुनुहुन्थ्यो, पछि पनि काङ्ग्रेस छाडेर अलग हुनुभयो। गणेशमानजी सधैँ काङ्ग्रेससँग काङ्ग्रेसको कमजोर आत्मसमर्पणवादी चरित्र र भन्ने एक थोक गर्ने अर्को थोक उनले भने त्यो खालको देखेर उहाँ सधैँ सङ्घर्षरत हुनुभयो। नेपाली काङ्ग्रेसका नेता असाध्यै चतुर हुनुहुन्छ, सङ्घर्ष गर्न टिक्न नसक्ने भयो। भारतमा पनि अडिन गाह्रो भयो, सबैतिर गाह्रो भएपछि अब आत्मसमर्पण गरेर भए पनि नेपाल जानुपर्छ भनेर आउनुभयो। तर त्यसलाई के भन्नुभयो, एक दिन बिहान सबै राता झन्डा नेपालमा गाडिएका देखिने खतरा छ। त्यसकारण अब म जनताको प्रतिनिधि, जनशक्ति, राज्य सत्ताको शक्तिको दुईवटा मिलेर जानुपर्छ भन्ने उनले बताएका छन्।
त्यसकारण राजा र मेरो गर्दन जोडिएको छ भन्ने व्याख्या गरी बिपी कोइरालाले राष्ट्रिय मेलमिलाप भनेर आफ्नो र राजाको मेलमिलापलाई राष्ट्रिय मेलमिलाप भन्नुभयो। कसका विरुद्ध भन्दा वामपन्थी परिवर्तनकारी देशभक्ति शक्ति विरुद्ध उहाँका त्यस बेलाका वक्तव्य हेरे हुन्छ। उनले भने बोल्न नसक्नु बेग्लै कुरा हो, कसैले बोल्न सक्दैन बेग्लै कुरा, तर नीति त्यही हो, वक्तव्यले कुरा के भन्छ उनले बताएका छन्। सोही अभिव्यक्तिलाई लिएर महामन्त्री शर्माले आपत्ति जनाएका हुन्। उनले अध्यक्ष ओलीले बिपी कोइराला बारे राष्ट्रिय मेलमिलाप नीतिप्रति लक्षित अभिव्यक्तिको प्रक्रिया समेत नरहेको बताएका छन्। उनले अध्यक्ष ओलीले कुनै पनि सार्वजनिक कार्यक्रममा अरूको बारेमा तिताक्ता नपोखी वक्तव्यता टुङ्ग्याएर नेपाली समाजले अनौठो मान्नुपर्ने स्थिति आइसकेको बताएका छन्। महामन्त्री शर्माले अध्यक्ष ओलीका पछिल्ला अभिव्यक्ति सांस्कृतिक हुन नसकेको समेत भनाइराखेको छन्। यसैबीच उनले प्रश्न गर्दै भाउजूसँग ठाकठुक पर्यो कि भनेका छन्। दर्शकबिन यसैबीच यता काठमाडौँ उपत्यकाको बौद्ध जोरपाटी लगायतका स्थानहरूमा सर्वसाधारणलाई डर र तरासमा पारी रकम माग्ने समूहलाई प्रहरीले पक्राउ गरेको छ। उक्त अपराधिक क्रियाकलापमा संलग्न रहेको आरोपमा सिन्धुपाल्चोक मेलम्चीका श्यामबहादुर लामा रामेछोप घर भई जोरपाटी बस्ने 28 वर्षका विक्की लामा, सिन्धुपाल्चोक मेलम्ची घर भई कागेश्वरी मनोहरी बस्ने भीमबहादुर बस्नेत, सोही ठाउँका गोविन्द गजमेर र सिन्धुपाल्चोकको चौतारा घर भई गोकर्णेश्वर बस्ने प्रवीण तामाङ पक्राउ गरेको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता आज बुधबार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा 9.25 अङ्कको वृद्धि आएको छ। कारोबार समयदेखि घट्न थाले पनि अन्तिम समयमा सुधार आउँदै परिसूचक 9 अङ्कले बढेर बन्द भएको हो। यो सँगै परिसूचक 20,088 अङ्कमा पुगेको र रोकिएको बताइएको छ। परिसूचक 9 अङ्कले बढ्दा आज 117वटा कम्पनीको सेयर मूल्य बढिसकेको छ र यस्तै 81वटा कम्पनीको सेयर मूल्य घट्दा 91 कम्पनीको सेयर मूल्य भने स्थिर रहेको छ। यस क्रममा आज 1,81,24,00,000 रुपियाँ बराबरको 93,61,000 किता सेयर किनबेच भएको जानकारी प्राप्त भएको छ। नेप्से बढे तापनि आज प्रभु स्मार्ट फन्डको सेयर मूल्य 10% घटेको छ। यस्तै NIBL समृद्धि फन्ड 2 को मूल्य समेत 4.58% घटेको छ। यता आज 3 समूहको सूचक समेत घटेको छ। व्यापार समूहको सूचक 1.78 अङ्कले घट्दा लघुवित्तीय समूहको सूचक 11 अङ्कले र जलविद्युत समूहको सूचक 5.68 अङ्कले घटेको बताइएको छ। आज होटेल र टुरिज्म समूहको सूचक 78 अङ्कले बढ्दा निर्जीवन बिमा कम्पनी समूहको सूचक 65 अङ्कले घटेको बताइएको छ। दर्शकबिन यसैबीच यता श्रीमतीलाई गोली हानेर मारेको आरोपमा श्रीमान पक्राउ परेका छन्। तनहुँमा श्रीमतीको गोली हानेर हत्या गरिएको आरोपमा एकजना पक्राउ परेका हुन्। 47 वर्षीय श्रीमती गीता आलेलाई भरुवा बन्दुक प्रहार गरी हत्या गरिएको अभियोगमा ब्यास नगरपालिका 5 मुनुङकोट स्थित पिखरी गएर बस्ने 56 वर्षीय श्री प्रसाद आलेलाई मङ्गलबार राति प्रहरीले पक्राउ गरेको हो। आलेले श्रीमतीले भरुवा बन्दुक प्रहार गर्दा गम्भीर घाइते भएकी थिइन्। गम्भीर घाइते गीताको जिल्ला अस्पताल दमौलीमा उपचारको क्रममा मृत्यु भएको थियो। जिल्ला प्रहरी कार्यालय तनहुँबाट खटिएको प्रहरीले उनलाई बन्दुकसहित पक्राउ गरेको छ। प्रहरीले थप अनुसन्धान गरिरहेको जानकारी दिएको हो। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशभक्त र परिवर्तनकारी वामपन्थी दल विरुद्ध लाग्न राजासँग मेलमिलाप गरेको आरोप लगाएका छन्। दर्शकबिन यसैबीच देशभक्त शक्तिका विरुद्ध लागेर बिपीले राजासँगको आफ्नो मेलमिलापमा रजाई गरेको र मेललाई राष्ट्रिय मेलमिलाप भन्नुभएको भन्दै गम्भीर आरोप लगाएका छन्। बुधबार काठमाडौँमा तुलसीलाल स्मृति दिवसका अवसरमा बोल्दै उनले बिपी र राजाबीचको मेलमिलाप राष्ट्रिय नभई व्यक्तिगत मात्रै भएको गम्भीर आरोप लगाएका हुन्। कतै पनि टिक्न नसकेपछि भारतमा अडिन पनि गाह्रो भएपछि बिपीले व्यक्तिगत लाभका लागि राजासँग मेलमिलाप गरेको आरोप केपी शर्मा ओलीले लगाएका छन्। उनले भने बिपी कोइरालाले राष्ट्रिय मेलमिलाप भनेर आफ्नो र राजाको मेलमिलापलाई राष्ट्रिय मेलमिलाप भन्नुभयो। कसका विरुद्ध भन्दा वामपन्थी परिवर्तनकारी देशभक्त शक्तिहरूका विरुद्ध भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विवादास्पद अभिव्यक्ति दिएका छन्।
दर्शकबिन यसैबीच यता लम्की स्किनको उचित उपचारको माग गर्दै नेकपा एमाले प्रदर्शन गरेको छ। मुलुकभर पशुमा फैलिएको लम्की स्किन रोगलाई महामारी घोषणा गरी रोकथाम नियन्त्रणका साथ उचित उपचारको व्यवस्थापन गर्नुपर्ने भन्दै नेकपा एमाले काठमाडौँ महानगर कमिटीले काठमाडौँमा प्रदर्शन गरेको छ। लम्की स्किन रोगका कारण हजारौं पशुको मृत्यु भएको र लाखौं पशुहरू प्रभावित हुँदा पनि रोकथामको कुनै पनि उपाय नअपनाएको भन्दै नेकपा एमाले महानगर कमिटीले आज काठमाडौँको माइतीघरमा प्रदर्शन गरेको छ। महानगर कमिटीले किसानलाई तत्काल बीमा उपलब्ध गराउनुपर्ने, क्षतिपूर्ति राहत र सहुलियत कर्जा उपलब्ध गराउनुपर्ने माग गरेको छ। अखिल नेपाल किसान महासङ्घका अध्यक्ष प्रेम दङ्गलले छिटोभन्दा छिटो किसानका गोठमा उपचार सेवा उपलब्ध गराउनुपर्ने बताएका छन्। उनले मुलुकभरका 10 लाख पशु प्रभावित भएको अवस्थामा लम्की स्किनलाई नियन्त्रणमा लिन सरकारले कुनै पहल नगरेको भन्दै आक्रोश समेत व्यक्त गरेका छन्। प्रदर्शनमा सहभागीहरूले लम्की स्किन रोग महामारी घोषणा गर, पीडित किसानलाई क्षतिपूर्ति दे, भ्रष्टाचार नियन्त्रण गर, भूमिहीन समस्या समाधान गर लगायतका प्लेकार्डहरू सहित उनले बोकेका थिए। दर्शकबिन यसैबीच यता 1 क्विन्टल सुन प्रकरणमा पक्राउ परेका 18 जनाकै कल डिटेल्स निकालिने भइएको छ। राजस्व अनुसन्धान विभागले अहिलेसम्मकै ठूलो मानेको 1 क्विन्टल सुन 100 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका मुख्य डिजाइनर मध्येका एक मानिएका चिनिया नागरिक दावा छिरिङमा मुख्य अनुसन्धान केन्द्रित गरेको छ। दावासहित हालसम्म पक्राउ परेका 18 जनाकै कल डिटेल्स निकाल्ने काम सम्पन्न भएको र सोही आधारमा दर्जनौं व्यक्तिहरूलाई निगरानीमा राखेर थप अनुसन्धान अगाडि बढाइएको विभाग स्रोतले जानकारी दिएको छ। दावाको कल डिटेल्सका आधारमा केही राजनीतिक नेतृत्व समेत निगरानीमा परेका हुन सक्ने स्रोतको दाबी रहेको छ। सोही आधारमा केही राजनीतिक व्यक्तित्व तथा उच्च तहका व्यापारिक घरना समेत तानिन सक्ने देखिएको छ। विभागका स्रोतका अनुसार सुन तस्करीको मुख्य डिजाइनर मानिएका दावासँग सामान्य केयरकार र सोधपुछ भइरहेको छ। उनीसँग विस्तृत बयान लिने काम भने बाँकी रहेको र छिट्टै बयान लिइने विभाग स्रोतले जानकारी दिएको छ। दावाले प्रयोग गरेका सबै मोबाइलको कल डिटेल्स निकाल्ने काम गरेको र सो आधारमा अन्य शङ्कास्पद व्यक्तिलाई निगरानीमा राखिएको बताइएको हो। यस्तै दावाले प्रयोग गर्दै आएको सबै इलेक्ट्रोनिक्स डिभाइसहरू प्रहरीको फोरेन्सिक ल्याबमा पठाइएको छ। विभागका अनुसार दावासहित पक्राउ परेका 18 जनाकै कल डिटेल्स लिने काम सम्पन्न भइरहेको बताइएको हो। दावासहित 18 जनासँग विभिन्न समयमा फोन सम्पर्क गर्ने दर्जनौं व्यक्तिहरू विभागको उच्च निगरानीमा पर्ने गरेको समेत जानकारी प्राप्त भएको छ। यसै गरी निगरानीमा पर्नेहरूमा केही राजनीतिक व्यक्तिहरू र व्यापारिक घरानाका केही रहेको विभागले जानकारी दिएको छ। 18 जनाकै कल डिटेल्स प्राप्त भइसकेको छ। त्यसका आधारमा उनीहरूसँग कुराकानी गर्ने र सम्पर्क बढाउने व्यक्तिहरूलाई निगरानीमा राखेर थप छानबिन गर्ने अगाडि बढाइरहेको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता नेपाली सेनामा जागिर लगाइदिने भन्दै ठगी गरेको आरोपमा दार्चुला प्रहरीले 8 जनालाई पक्राउ गरेको छ। ठगी गरेको आरोपमा दार्चुलाको महाकाली नगरपालिका 3 ब्याजका 27 वर्षीय नरेन्द्र सिंह महर लगायत 8 जना पक्राउ परेको जानकारी प्राप्त भएको छ। पक्राउ परेका नरेन्द्र सिंह महरले आफू सेनामा जागिर खाइरहेको र देवल गण अत्तरियामा कार्यरत रहेको ताउँदै सेनामा जागिर गराइदिने आशा देखाएर ठगी गरेको अनुसन्धानबाट खुल्न आएको प्रहरीले जानकारी दिएको छ। डीएसपी पाण्डेका अनुसार उनीहरूले पीडित 7 जनालाई सेनामा सिधै भर्ना गरेर तालिममा समावेश गराउने आश्वासन पनि देखाएका थिए। पक्राउ परेकाहरूको खाता नम्बर र ई सेवामा रकम आएको पाइएको र उनीहरूमाथि ठगी मुद्दामा अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।